त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कार्यालयले विदेशबाट नेपाल फर्कने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सामानका बारेमा नयाँ अपडेट दिएको छ सुनका गहना मोबाइल तथा टेलिभिजनका सम्बन्धमा नयाँ व्यवस्था गरिएको जानकारी दिएको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कार्यालयले दिएको नयाँ अपडेट अनुसार विदेशबाट आउने नेपालीहरूमा महिलाका हकमा पचास ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु नपर्ने पुरुषको हकमा भने पच्चिस ग्राम सम्मको सुनको गहनामा भन्सार तिर्नु नपर्ने सूचनामा उल्लेख छ यस्तै महिलाले पचास र पुरुषले पच्चिस बाहेक थप दुई सय ग्रामसम्मको सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर आफैले ल्याउन पाइने गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा आऔँठी बाला सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता नदिने पनि कार्यालयले जनाएको छ यसैगरी मोबाइलको हकमा विदेशबाट फर्किने नेपाली यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन श्रम स्वीकृति लिएर लगातार पाँच महिनाभन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुहरूले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने पनि जनाइएको छ तर यस्तो मोबाइलका लागि भन्सार कार्यालयमा जानकारी गराई भन्सार प्रक्रिया भने पूरा गर्नुपर्ने जनाइएको छ यसै गरी टेलिभिजनका सम्बन्धमा श्रम स्वीकृति लिई लगातार बाह्र महिना काम गरी फर्किने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन तर श्रम स्वीकृति लिई लगातार बाह्र महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने बत्तीस इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउनेछन् यी बाहेकका अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियमानुसारको भन्सार महसुल तिर्नुपर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कार्यालयले सूचना जारी गरेको छ